रबी लामिछानेलाई ठूलो झड्का, सम्भव श्रीहुयाले रबी लामिछानेलाई पक्राउ गर्ने आदेश दिए। कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव श्रीहुयाले उप प्रधानमन्त्री गृहमन्त्री रबी लामिछानेलाई सहकारी ठगीको विषय मिलाउन गरेको अनुरोधप्रति हामी अस्वीकार भयौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिउरै त्यसपछि पक्राउ गरेका हुन् रबी लामिछानेलाई भनेर सम्भव श्रीहुयाले भनेका छन्। अब गृहमन्त्री रबी लामिछाने पदबाट जालान् त रबी लामिछाने पक्राउ पर्दैछन्। अब रवि लामिछानेले के कारबाही होला? गोप्य अडियो सार्वजनिक भएको छ। रवि लामिछानेले कान्तिपुरलाई अनुरोध गरेको रहेछ आफ्नो सहकारी काण्डको विषय नहाल्न र नसार्वजनिक गर्न कान्तिपुरलाई भनेको रहेछ। कान्तिपुरले बारम्बार नमानेपछि त्यसपछि कान्तिपुरका मालिकलाई रवि लामिछानेले पक्राउ गरेका रहेछन्। यो गोप्य कुरा बाहिरेपछि अहिले रबी लामिछानेको जताततैबाट वाइवाई हुन रोकिएको छ, किनभने रबी लामिछाने आफ्नो सहकारी ठगी काण्डमा आफ्ना विषयहरूलाई लुकाउनको लागि कान्तिपुर मिडियासँग सम्पर्क गरेको रहेछ र तालझेल नमिल्दाखेरि कान्तिपुरसँग आफ्नो कुरा नमिलेपछि कान्तिपुरले हामी प्रकाशन गर्छौँ जनताहरूको पैसा लुकाएर खाने भनेपछि रबी लामिछाने कान्तिपुरका मालिकलाई पक्राउ गरेका हुन्। सम्म घिनलाग्दो काम गरेका रहेछन् भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। दर्शकबिन हामी थप अपडेटका साथमा भेट्ने नै छौँ। तपाईँले कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। हामी भेटिन्छौँ अर्को भिडियोमा। हवस्, नमस्कार।